हामीले चाहिँ यो व्यवसाय के हो भन्ने कुराको वास्तविक महत्त्व मैले बुझ्ने मौका पाएँ। सफलता पाउनको लागि चाहिँ सबभन्दा पहिला आफूमा एउटा सकारात्मक सोच हुनुपर्छ, अनि मात्र मान्छेलाई हामीले ब्रिफिङ गर्न सक्छौँ। सरले भने जस्तै पहिला आफू चाहिँ एउटा केही युज नगर्ने अनि आफूलाई भनेको किनेको पनि अरूलाई दिने, त्यो गर्दाखेरि चाहिँ मान्छेले कमेन्ट गर्दाखेरि पनि हामीले कन्फिडेन्स भन्न नसक्ने हुन्छ। फर्स्ट अफ अल त पहिला यो प्रडक्ट के हो भन्ने कुरो आफूले युज गरेर हेर्नु पऱ्यो भन्ने कुराको नलेज पाएँ मैले। र यो व्यवसायमा सफलता पाउनको लागि चाहिँ निरन्तरता, अनुशासन आवश्यक रहेछ। लिस्ट बनाएर आफ्नो काममा निरन्तर रूपमा प्रत्येक मिल्छ भने प्रत्येक घरमा चाहिँ पुर्किट भनेको हामीलाई युज हुने सामानहरू पर्चेस गर्ने, आफूले युज गरेपछि नै अरूलाई भन्न सक्छ नि त हामीले यो सामान यस्तो हो, यसले गऱ्यो भने म ग्यारेन्टी दिन्छु भन्न सक्छ। अब यो नमी कस्तो जुस हो भनेर आफूले चाहिँ खाएको छैन, अनि अरूले चाहिँ यो तर्लो रहेछ भने हो कि क्या हो भनेर आफूलाई पनि लाग्छ नि त। त्योभन्दा पहिला चाहिँ आफूले पनि खाएर हेर्नु पऱ्यो, अनि मात्र मान्छेले हाम्रो कन्फिडेन्स भन्न सक्छौँ, मान्छेसँग हामी जुट्न सक्छौँ। ननी जुसले धेरै राम्रो गरेको रहेछ, मैले धेरै फिडब्याकहरू पनि पाएको छु। र अब योजना बनाउने, प्रभावकारी रूपमा प्लानहरू सिकेर प्रस्तुत गर्ने, आफ्नो कन्फिडेन्स लेभलहरू राम्रै जाने, कन्फिडेन्स लेभल बढाउने कुराहरूको विशेष ध्यान दिनुपर्ने हुन्छ। प्यासिभ इन्कम निर्माण गर्न बिजनेस माइन्डसेट विकास गर्नु नै दीर्घकालीन सफलताको आधार रहेछ भन्ने कुरा मैले ज्ञान पाएँ। यसको लागि धेरै धन्यवाद। मेरो अग्ला साथीहरूलाई धेरै धन्यवाद। मैले एउटा क्वेसन राखिहालेँ ल सरलाई, अस्तिको ट्रेनिङमा बसेर कतिको उत्साहित हुनुहुन्छ? धेरै एक्साइटेड छु सर, धेरै एक्साइटेड पनि छु। र मान्छेहरूले चाहिँ यहाँसम्म ल्याउन चाहिँ हामीलाई गाह्रो हो, किनभने मान्छे योभन्दा अगाडि पनि धेरै मान्छेहरू के होला भनेर लागेर धेरै फसेको डुबेको सबै डुबाउने काम मात्र भएको भएर यो यहाँसम्म ल्याउन चाहिँ हामीलाई गाह्रो छ मान्छेहरू। किनभने यो व्यापार यस्तो हो भनेर बुझाउनको लागि धेरै कुराहरू बुझिरहेको छन् हामीभन्दा उहाँहरू। तपाईँले भिडियो गर्नु